What's up, music lovers out there? Yes, you are tuning into Himalaya Television, and this is your favorite show, Music Cafe, that hits you absolutely every week, Saturday, 7 p.m. Manika Kuma, as always, tapailai sathi nikalagi to entertain you to the fullest. Manikita upasthit bhainai saheko chu. So let's talk about musical instruments. So musical instrument bhanne bittikai we have like guitars, drums, the sabai janale bhanu huncha. But there is musical instrument jun chai chai Nepali sabhyata, Nepali sanskriti lai jhalkaune instrument haru pani raheko chu. Jastai madal bhanau. Waha kura kani garau sarangi ko. Yes, sarangi is like huncha ni beautiful, beautiful musical instrument. And sarangi pahile dekhi hamro baje bojhu dekhi bajaudai aunu bhayeko musical instrument pani ho. Ani aile Nepali musical instrument alikati lop hune pakshama pani raheko chu. Kati euta lop bhai pani sakyo, kati euta chai aba ekdamai kam use bhairaheko chha, haina. So afro sanskriti ani afro musical instrument lai maya garnu parcha bhanne kurama chai dherai jana sangeetkarmi harule pani bal gardai hununcha. अब आज आई वान टु टक टु किरण नेपाली जसले चाहिँ सारङ्गी हुन्छ नि नेपालको सारङ्गी लिएर देश विदेशमा गएर टुर पनि गर्नुभएको छ नि इज गन टेल अस सारङ्गीको इम्पोर्टेन्स सारङ्गी हुन्छ नि एज अ म्युजिकल इन्स्ट्रुमेन्ट कतिको इम्पोर्टेन्ट रहेको छ भनेर किरण नेपालीजीसँग कुराकानी गर्न जाँदैछौँ सो लेट्स गो एन्ड टक टु हिम सारङ्गी भनेको हाम्रो नितान्त नेपाली लोकबाजा हो यो बाजाको एउटा फरक पहिचान छ फरक पहिचानको सन्दर्भमा भन्न पर्दाखेरि यो संसारमा पाइने थोरै प्रजातिको बाजा हो जो चाहिँ नङले बजाइन्छ नङले स्लाइड गरेर बजाइन्छ अरू बाजाहरू जस्तो यसलाई यसमा तार थिच्नु पर्दैन र साथसाथै जुन यो भनिआएको एउटा प्रथा छ कि सारङ्गी गन्धर्वहरूको बाजा भनेर अहिले आएर चाहिँ यो हाम्रो सारङ्गी सारङ्गी गन्धर्वहरूको सङ्गीत सबै कुनै पनि एउटा विशेष प्रजाति या विशेष समाजमा समाजको भन्नुपर्दा पनि लोक संस्कृति लोकबाजा समस्त नेपालीको हो र अहिले अहिलेको सन्दर्भमा चाहिँ यो सारङ्गी हरेक नेपालीले सिक्दै गरेको र बजाउँदै गरेको बाजा पनि हो धेरै मान्छेले सिक्दै गरेको बाजा पनि हो जुन चाहिँ 10 वर्ष अगाडि लोप हुँदै गएको बाजा अहिले आएर विभिन्न जात जातिका विभिन्न व्यक्ति र विशेष गरी महिलाहरूको पनि त्यति नै उत्साहजनक सहभागिता यो सिक्न र यसलाई प्रवर्धन गर्न छ हाम्रो प्रोजेक्ट सारङ्गीको इनिसिएटिभ जम्मर्कोको मूल उद्देश्य नै यही नै थियो यो सारङ्गी बजाउने सारङ्गीको बारेमा बुझ्ने यो एउटा ज्ञान कसरी नयाँ पिँढीलाई हस्तान्तरण गर्ने भन्ने यो सुरु कसरी भयो भन्दाखेरि चाहिँ जब म सारङ्गी बजाउँदै गर्दै थिएँ मलाई सबैभन्दा ठुलो गाह्रो भएको कुरा नै सारङ्गी पाउनुमै थियो किनभने सारङ्गी बनाउने मान्छेहरू हराउँदै गइसकेका थिए र यही सन्दर्भमा मेरो दाई पनि हुनुहुन्छ जसले चाहिँ 20 वर्षदेखि सारङ्गी बजाउनु भयो र बिचमा छोडिदिनु भयो र हामी एक दिन कुरा गर्दै जाँदा दाईले म पनि बनाउँछु भन्दै जानुभयो र यो कुराले मलाई एकदम एउटा उत्साहजनक कुरा के ल्यायो भने अब सारङ्गी हामी नै बनाउन सक्छौँ कि भन्ने र त्यसमा नै बिस्तारै हामी काम गर्दै गयौँ र 4-5 वर्ष भयो अहिले चाहिँ हामीले एउटा सारङ्गीलाई स्ट्यान्डर्ड साइजमा स्ट्यान्डर्ड स्केलमा ल्याउन चाहिँ धेरै नै सहयोग मिलेको छ र अहिले चाहिँ हामी जति पनि सारङ्गी बजाउने मान्छेहरू छन् उनीहरूलाई एउटा प्रोफेसनल लेभलको सारङ्गी दिन सकेका छौँ त्योभन्दा खुसीको कुरा के छ भने मान्छेहरूले अहिले सारङ्गीको युज चाहिँ लोकधुम भन्दा पनि अहिले विभिन्न फ्युजन भनौँ न ड्रमसँग गिटारसँग पनि एकदम अगाडि बढिरहेको छ त्यही भएर पनि अहिले सारङ्गीको सारङ्गीको परिधि निकै अगाडि बढिरहेको छ सो अहिले हामीले धेरै ठाउँमा देख्न सक्छौँ कि सारङ्गी धेरै बाजासँग मिलेर अगाडि बढ्दै गरेको छ सारङ्गी सिक्नको लागि चाहिँ अब हामी बिस्तारै एउटा प्रोजेक्ट सारङ्गी सेन्टर पनि खोल्दैछौँ जहाँ चाहिँ सारङ्गी सिक्न चाहने व्यक्तिहरूको लागि चाहिँ एउटा प्लेटफर्म हुनेछ र उहाँहरूलाई एउटा प्रपर प्रोसेस र प्रपर मेथडमा चाहिँ उहाँहरूलाई सारङ्गीको ज्ञान हामी प्रदान गर्नेछौँ उसले तपाईँको बच्चाहरूलाई एउटा साधारण सारङ्गीदेखि सिकाउन सक्नुहुन्छ र साथसाथै भविष्यमा गएर उनीहरूलाई अझै अगाडि बढ्नु छ भने त्यही अनुसारको उनीहरूलाई इन्स्ट्रुमेन्टहरू प्रोभाइड गरेर र हामी जम्बरको भन्ने प्लेटफर्म क्रिएट गरेका छौँ जहाँ चाहिँ सारङ्गी बजाउनेहरू नयाँ पिँढीहरूलाई चाहिँ अझै प्रोत्साहन होस् भनेर उनीहरूको एउटा ट्यालेन्ट सोकेस गर्ने ठाउँ हामी अझै पनि क्रिएट गर्दैछौँ
All right, people, with that, it's time we head on with our next segment, that is Artist of the Week. Artist of the Week, as I want to talk to a Sangeetkar. You're a Sangeetkar, just let's say, 3 decades in Nepali music industry. You've done the day on the way. When I go to the Ganigan Brother, I'm a little singers as a company goes up and boy. And when I go up a recent Kuraganigan Brother, I say, Ambika Gurung Sanga, Bhav Saga, Dwi, Ray Garum, Halle, Dwita album, Nikali been talking about. Because when I go albums, my likes, any super renowned singers, a leg geek gown of boy, because when I go Yogdan, Hamilipini, Saran Napur, and Bursa. So it's ko lagi chai, I want to talk to Prakash Lepcha, the very renowned Sangeetkar. So aaj waha sang kura kani garau, we have a segment, Artist of the Week ma. Jun baat nikli aaye hu timi hawa ma Thank you for the sunshine, my life, oh my angel, oh my angel. I'm watching Ali Hiti, what a line was animals, eh? What a line track, ma. I'll be without a channel, Moti Kali Sangit Mamate Goeke. Media लाते थे विज़न अगर खाली संगीत में गए तो रियो पहले जो कोस्ट बंदा खेरी क्यों सोचे बंदा खेरी अब वो चाहे इसलिए ना हाइलाइट में जान चाहे अब वो 3 दशक ना आएगी सके वही ना राबो स्ट्रोटा मास में ना आनु पर्यो बन रहे थे अब ये मीडिया मार्फत चे मिले शुरू करेगा और यो बने को कुरो सब यो संगीत क्षेत्र में जाए, ऐरेंस रे संगीत कंपोजिशन बने कुछ की रहस्य बंदा खेली जाए, तो ये उड़ा सिक्का को दया बाय उनसे नहीं, बच्चे ये उड़ा गाड़ी को दूसरा पंगरा बिंदु चौदह नंता, रे संगीत में जाए यो से एक दर में इम्पोर्टेंट रहस्य, उन था माइले पहला मा पहला आप शुरू करता खेल राय लेचे मायले क्यों बन्चा हमरो जस्ते हस्ती अब केरे रामकृष्ण ढकाल अंजु पंत रीमा गुरुं जुना प्रसाई रमायले यो आइले शुरू में अपनी एक जना बनी नहीं लाई रजनी रीदम राय बनने था वाला अपनी यो मेरे यो एकल एल्बम माचे मेरे उलंच समावेश करेगा चु पाप बने कुछ कोस्ट बंदा खेर आइले एक चिंग कोते हो एक चिंग बंदा नहीं आजू बाजू अब वो बोली थी रहा रहा है वही ना तर आधुनिक माचे कोस्ट बंदा आप लोग जो इसे खूबी पन तेज में देखों सही नहीं रही सही संगीत को नॉलेज बनने को रहता अब यो तो दुबेरे को जान पर सेस मत आई ना एकदम इम्पोर्टेंट है इसमें तो भाई को प्रैक्टिस है जब अब साधना चाहिए था ना साधना उनसे डेडिकेशन करने पर सा कोई वाला उकाला जाने पर सा कोई वाला ओराल धरने पर सा कोई वाला फ्रस्ट्रेशन पे नहीं अनुसार सही तरह संगीत में चाहे अब जून से जाने मानसे जा उन्हें जो एकदम ही डूबे रहते गाव बनी से साइट मोचे को संगीत सिखाऊं जो से ओवरनाइट माने अब बोले अब फेमस होने तेस्ते लाय से पौरे बड़े मट्टा बाय बाय कर दिस वही ना तर जो से तेस में डूबे रह जान सा लगौर छू बन सा तेस्ते स्टूडेंट लाय से मेरे लिए कुछ पहला थे पहला वो रॉक और बजे इंथे पॉप और बजे इंथे वही पहला तर बीच में रचे अलग ही यो अलग मो अलग गैपिंग
पहिला हेरी त अहिले धेरै छ, राम्रो छ। पहिला हेरी छ, अब पहिला त गाह्रै हुन्थ्यो, तर अहिले चाहिँ धेरै, अब तपाईँले देखिरहनुहुन्छ नि त अहिले देशैमा नभए पनि बाहिर गएकन पनि अब। तर यहाँ हाम्रो चाहिँ के छ भन्दाखेरि खालि सिङ्गरहरूको मात्रै हुन्छ कि, कम्पोजरको त केही पनि छैन, कम्पोज गऱ्यो बस्यो। र म अब यसरी तपाईँहरूको सामु आएको छु होइन, आइरहने छु, र मेरो आउने दिनहरूमा अब म यसरी नै एउटा गीतहरू, राम्रो राम्रो गीतहरू कम्पोज गरेर एरेन्ज गरेर तपाईँहरूको सामु प्रस्तुत गर्नेछु, र तपाईँहरूले सायद त्यसको फिडब्याक राम्रो दिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। Yes people, this is Music Cafe, and in Music Cafe ma it's time for a short and sweet commercial break, so I'm gonna be back. Katai pani najane hola, hami sangai rahnuhos.